हाम्रो अहिलेको सबभन्दा ठुलो प्रमुख शत्रु भनेको भ्रष्टाचार हो, हाम्रो प्रमुख शत्रु भनेको अशिक्षा हो। एक्काइसौँ शताब्दीको यो घडीमा हामीलाई भ्रष्टाचार र अशिक्षा सही छैन। जसरी पनि हामीले हिजो निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गरेर त्यसलाई परास्त गरियौँ, आज भ्रष्टाचार हाम्रो साझा शत्रु हो भने, राष्ट्र र समाजको साझा रोग हो भने, हामीले मिलेर राष्ट्रिय एकताको साथ नै यसलाई परास्त गर्नुपर्छ भन्ने लाग्छ। भ्रष्टाचार पनि देशको साझा शत्रु हो भने, अशिक्षा र गरिबी पनि हाम्रो देशको साझा शत्रु हो भने, हामी राष्ट्रिय सहमतिको सरकारतिर जाउँ। राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त गर्ने, यो भ्रष्टाचारको अन्त गर्ने, अशिक्षाको अन्त गर्ने बाटो अवलम्बन गर्न सक्छौँ। राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वको नेतृत्वमै बनाऊ, किनभने यही नेतृत्वले देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परेको बेला भत्काउन सक्ने, आँट गर्न सक्ने पनि। त्यसो भएको हुनाले यही नेतृत्वमा पहिला राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। राष्ट्रमा यति ठुलो सङ्कट छ, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ। सबभन्दा पहिला म त्याग्न पनि तयार हुनेछु, तर हामीले हाम्रो देशको जनताको भविष्यलाई शिरमा राख्नुपर्छ। राष्ट्रिय सहमतिको सरकारबाट मात्रै त्यो बन्न सक्छ भन्ने लाग्छ।